नमस्कार दर्शकहरु, सप्तरङ्गी किराना पसलमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरु, यहाँ एकजना बाबु पसलमा आउनु भएको छ। वाइ वाइ चाउ चाउ। ठिक छ, ल, व्यापार पनि भइरहेछ, गर्नु पऱ्यो नि, होइन? दर्शकहरु, आजको भिडियो तपाईँले कल्पनै नगरेको छ, त्यसकारणले भिडियो पुरै त अवश्य पनि हेर्नुहुनेछ। लाइक, कमेन्ट, त्यति मात्र होइन, यो अत्यन्तै खुसीको खबर र हामीले गरेका सहयोगहरू कसरी सदुपयोग भइरहेका छन् भन्ने एउटा अत्यन्तै राम्रो सन्देश पनि जाने प्रकारको आजको भिडियो छ। एकदमै सेयर गरेर सबैतिर पुर्याइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। हारुन्थे पहिला साउने बर्खा झैँ जिन्दगानी घुमाउने ओ चरखा झैँ लौरी तितेको थाओ पैन ओ दाइ मैले जोबान बितेको। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस्, अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नोभल कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: 110.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आएमा सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ। नोभल कोरोना भाइरस संक्रमणबाट कसरी आफू र अरूलाई बचाउने: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाछ्यु गर्दा नाक र मुख छोप्ने, ज्वरो सहितको रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। अलिकति झुकिनु भयो जस्तो पनि लाग्छ र म पनि अलिकति कन्फ्युज भइरहेको छु। सधैँभरि सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्थेँ, आज सप्तरङ्गी किराना पसलमा हार्दिक स्वागत गर्न गइरहेको छु। कोरोना भाइरस यति बेला निकै महामारीको रूपमा फैलिरहेको छ, यसले हामी सबैलाई त्रसित बनाइरहेको छ। यद्यपि हामी त्रसित हुनुभन्दा पनि पहिला सचेत हुन सक्नुपर्छ। हामी सचेत भएर त्यसबाट बस्ने उपायहरू अवलम्बन गरेको खण्डमा पक्कै पनि हामी कोरोना भाइरसबाट सुरक्षित रहनेछौँ। यो अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, नआत्तिनुहोला, यही अनुरोध गर्न चाहन्छु। र म रिपोर्टिङको सिलसिलामा विभिन्न कुना कन्दराहरूमा पुगिरहेको बेलामा तपाईँहरू माझमा विभिन्न प्रकारका दुःखदायी खबरहरू सङ्कलन गरेर जोडिरहेको अवस्थामा कोरोना भाइरसकै कारणले विभिन्न ठाउँमा पुग्न सक्ने अवस्था अहिले छैन। त्यसै कारणले सप्तरङ्गी किराना पसल खोलेर तपाईँहरूलाई स्वागत गरेको छु। तर होइन, खास कुरो के हो भने सप्तरङ्गी किराना पसल यो मेरो पसल पनि होइन, तर सप्तरङ्गी किराना पसलमा आउँदै गर्दा मलाई लाग्छ अहिलेसम्मका भिडियोहरू निर्माण गरेर जुन भिडियोहरूको मैले फलोअप गरेँ र आज अत्यन्तै खुसी पनि छु। बाबुराम खत्री, बाबुराम खत्रीले जन्मदेखि नै निकै ठुला पीडाहरू, चोटहरू सहनुभयो र ती चोटहरू सहँदै गर्दा धेरै भोग्नुभयो र अन्ततः हामी लामो समयपछि हामीसँग पनि भेट हुनुभयो। सम्भवतः भेट भएको 6-7 महिना भयो जस्तो लाग्छ र हामीले भिडियो निर्माण गरेर सार्वजनिक गरेसँगै एक प्रकारले उहाँ भाइरल नै बन्नुभयो र उहाँको जुन एउटा
रोग छ, त्यो रोगबाट पनि अहिले लगभग मुक्त हुनुहुन्छ, तर विविध अरू रोगले उहाँलाई आक्रान्तित पारेको अहिले पछिल्लो खबर पनि छ। यी कुराहरू पनि केही गर्नेछु आज, तर सबैभन्दा खुसीको कुरा तपाईँ हामीले सङ्कलन गरी उहाँलाई हस्तान्तरण गरेको सहयोग रकमको यति चित्तबुद्ध सदुपयोग गर्नुभएको छ कि त्यसको कुरै छोडौँ। अहिले यो पसल सञ्चालन गरेर बस्नुभएको छ गैँडाकोटमा। बाबुरामजी भन्दा बित्तिकै उहाँका समस्याका कुराहरू मात्रै होइन, गीत सङ्गीतका कुरा पनि हुनेछन् थोरै, र गीत पनि सुन्नेछौँ, निकै मिठो गीत गाउनुहुन्छ, उहाँका गीत पनि सुन्नेछौँ, र यो पसल र अहिलेको तत्कालीन पछिल्लो अवस्थाको बारेमा पनि मैले कुराकानी गर्नेछु। म स्वागत गर्न चाहन्छु बाबुराम खत्रीलाई। बाबुरामजी स्वागत छ। हजुर नमस्कार। म त अचम्म भन्छ नि, अचम्मै परेँ कि, अचम्मै हो त नि है। यो अत्यन्तै खुसीको कुरा आज मैले सार्वजनिक गर्दैछु, र हजुरको यो सबै कुराहरू सार्वजनिक गर्दै गर्दा म मात्रै होइन, हाम्रो समस्त दर्शकहरू नै अत्यन्तै खुसी हुनुहुन्छ जस्तो लाग्छ। के चलिरहेको छ अलिकति यी सबै कुराहरू पछि गरौँला, अहिलेको स्वास्थ्य अवस्थाको बारेमा कुरा गरौँ। स्वास्थ्य अवस्था अब जुन पहिला हामीले भोगेको त्यो ठुलो रोग चाहिँ लगभग मैले जितेँ भन्दा हुन्छ, अब 100% त्यो अहिले हुने सम्भावना नभए पनि, तर त्योसँग म सन्तुष्ट छु, त्यति त्यसको लागि गुनासो छैन। र त्यसको औषधिहरू खाइराखेको क्रममा चाहिँ अहिले यो मुटुको समस्या, अलिकति बोसोहरूले मुटु जेलेको भन्ने, भलप पुग्नु लागेको भन्ने समस्या छ, अनि फोक्सोले पनि पानी फिल्टर गरेको छैन रे भनेर रिपोर्ट आएको छ भिडियो एक्सरे गर्दा, अनि अलिकति लिभरमा पनि समस्या देखाइरहेछ, तर ठुलो समस्या भनेको फोक्सो र मुटुमा भइरहेको छ अहिले पछिल्लो समयमा। हजुर, अरू पुरानो जुन समस्या हो त्यसमा चाहिँ अहिले एकदमै सुधार राम्रो छ, त्यो अब आफ्नो नियमित अब व्यायामहरू, अब अलिकति सबभन्दा त टेन्सनको कुरा हो त्यसमा चाहिँ, टेन्सनहरू नलिने भनेर नै यो टाइम पास पनि हुने, आफूलाई स्वास्थ्य पनि राम्रो हुने भनेर अनि पसल गरेको हो। अब यतै जाम होइन, यो अत्यन्तै खुसीको कुरा के, सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि पीडाहरू सार्वजनिक गरिसकेपछि, दुःखहरू सार्वजनिक गरिसकेपछि मनकारी हाम्रो दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, तर त्यो सहयोग साथ अधिकांश ठाउँमा हामीले गरेको केही समयपछि त्यो त्यत्तिकै उहाँहरूका त्यो दैनिक उपभोग्य चिजहरूलाई प्रयोग गर्नुहुन्छ, त्यसपछि त्यो सहयोग पनि सकिन्छ, र त्यसपछि फेरि अवस्था उस्तै हुन्छ होइन। तर हजुरको यो सोच, हजुरले गरेको यो काम देख्दै गर्दाखेरि त्यो सहयोग पनि सदुपयोग भयो, र तपाईँ निरन्तर रूपमा त्यो सहयोग त्यही अवस्थामा भन्दा पनि झन् बढेर जाने भयो, यो लगानी हो होइन भने, अर्को कुरा तपाईँ व्यस्त पनि हुनुभयो र ती टेन्सनहरूबाट पनि मुक्त हुनुभयो, अत्यन्तै खुसीको कुरा। यो कसरी सोच आयो? यो चाहिँ अब औषधि उपचारकै क्रममा अब धेरै औषधि मिक्स हुन्छ, अब साइड इफेक्ट पनि गरिरहेको हुन्छ, त्यसलाई पनि सम्हाल्नुपर्छ, र रुममा त्यत्तिकै बस्यो भने चाहिँ आएको सहयोग, जुन हस्पिटलमा औषधि गर्ने भनेर आएको सहयोग पनि अब सकिँदै जाने हुन्छ, भाडा तिर्नु पऱ्यो, अब हरेक कुरामा त्यो धेरै दिन त हुँदैन, अब खास हामीले मन खोलेरै जथाभावी गरौँ भने त 2-3 महिना पनि त्यो रहने कुरा हुँदैन, फेरि अब सबै सक्यो भने फेरि अर्को बिमार हुँदा अब यस्तो बिमार भइराखिन्छ, फेरि पैसा खोज्नु कहाँ जाने होइन, अब काम गर्नु सकिँदैन, अब काम गर्ने गाह्रो हुन्छ, अब हरेक रोगसँग लगभग आधा दर्जन रोग अझै छ मेरो, त्यो रोगसँग लड्नुपर्छ, अब 2000 पनि कहिले 1-2000 पनि पैसा, मलाई यो सरकारी हस्पिटलको एउटा अनुभव छ, 1400 पैसा नपुग्दा पनि मलाई गाह्रो भइरहेको थियो अलि अस्ति, 1 महिना जति भयो, त्यस्तो अवस्थामा म कहाँ जाने, यहाँ पसल भयो भने त अब एक दिन पसल खोलेर बस्यो भने नि 1000-2000 त त्यहाँबाट आउँछ, अनि बिहिबार आइतबारको हाट बजारमा मैले सब्जीहरू पनि लाने गर्छु, उता पनि यसो मात्र हेर्दिनँ, उता मन्डीमा पनि तरकारीहरू बेच्ने गर्छु, अब जो आफूलाई व्यस्त बनाउनु भएको, हजुर एकदम व्यस्त बनाइरहेको छु, अब ठेलागाडाको काम पनि चलिरहेछ, सबभन्दा अहिले मेरो शरीरले काम गरिरहेको छैन, अनि पैसाको पनि अलिकति अब त्यस्तै त हो, व्यवहार कत्रो करोडपतिलाई त समस्या व्यवहार मिलाउन गाह्रो परेर होइन, उहाँहरूले समयमा उपचार नपाएको नि हुन्छ भने मसँग त त्यति भरिपूर्ण भएको त होइन होइन, मैले पनि व्यवहारहरू अब औषधिमूलक कहिले इन्डिया पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ, त्यसलाई पनि चलाउनै पऱ्यो, त्यस चलाउने क्रममा चाहिँ ठेलागाडाको अब यहाँ मात्रै पसन्द सटरमा मात्रै नपुग्ला कि, अब ठेलागाडा पनि अलिक स्वास्थ्य यो कामनी शरीर कामी राख्छ अहिले यो मुटुको समस्याले गर्दा,
अलिकति व्यवहार पनि छ, अब सबै पुगेर नि होइन, अहिले फेरि पनि ऋण पनि लगाइसकेको छु, ऋण धन यताउति भइहाल्ने कुरो हो, त्यो हामीले गोटी चालेरै चल्नुपर्छ, सबै भरिपूर्ण त हुँदैन। त्यो ठेलागाडा पनि अब यताउति तरकारी बिहान साँझ होटलहरूमा अर्डर जस्तै ठेका भन्छन् नि, होटलहरूमा 5-7 होटलतिर पुर्याउन सक्यौँ भने साँझ बिहान त्यताबाट नि अलिकति प्लस पोइन्ट हुन्छ। र यो पसल अहिले यहाँ छ, अब अर्को साल घटाउँदै जाँदा त राम्रो भएन, बरु बढाउँदै ठुलो बनाउँदै जाने जान्छु अनि राम्रो गर्छु भन्ने सोचाइमा छु। अत्यन्तै खुसीको कुरा, सहयोग पनि सदुपयोग भयो, आफू पनि व्यस्त हुनुभयो होइन, यो सहयोगलाई बढाउने एउटा आधार पनि बन्यो होइन। भने पसल चाहिँ कस्तो चल्या छ? पसल अहिले भाइरसले गर्दा चाहिँ मान्छे छैन, नत्र पसल मलाई चित्त बुद्धु नै छ, चलिरहेकै छ। हजुर, अहिले त अब चहल पहल कम छ, चहल पहल कम पनि छ, अनि म लगभग महिनामा 12-15 दिन हस्पिटलतिरै नै धाइराख्नुपर्ने हुन्छ। त्यो त हजुरको अब सधैँ रेगुलर खोलेर बस्नु पनि सक्दिनँ, त्यही भएर हो, नत्र रेगुलर खोलेर बस्न सक्ने शरीर अलिक स्वस्थ भइदियो भने अब कहिले चाहिँ तपाईँको 2-4 हजार पैसा खोज्नको लागि नै 2-3 दिन बिताउनु पर्ने हुन्छ होइन, भनेको अब आफन्तहरू यताउति त्यस्तो भइदिए त त्यस्तो छैन, अब मलाई पनि लाउनु हजुर यस्तो गर्नु पऱ्यो, म यो गरेर दिन्छु है भन्न पनि उतार ल्यायो, अनि फेरि औषधि मुलो गऱ्यो, फेरि अर्कोतिर त्यो तिर्ने यताबाट सकेन, फेरि अर्कोतिरबाट चापटी गरेर उसलाई तिर्यो उसलाई तिर्यो, यस्तरी रोटेसन चलिरहेको छ। मैले हजुरलाई जुन सङ्कलन भएको रकम थियो त्यो हस्तान्तरण गर्दै गर्दाखेरि बाबुरामजी यसलाई यत्तिकै होइन मास्ने खर्च गर्ने भन्दा नि कतै लगानी गर्नुभयो भने राम्रो हुन्छ है भनेको थिएँ, तर त्यसले प्रभाव त पारेन होला होइन, त्यो शब्दले काम गर्यो गरेन त थाहा छैन, तर हजुरले चाहिँ यो यतातिर लगानी गर्नुभएछ एकदमै खुसी लाग्यो क्या मलाई चाहिँ। हजुर त्यो शब्द त मलाई त्यो पैसा लिने बेलामै खास मेरो होस पनि थिएन होला, अब एकदम खुसी हो कि दुःखको कति त्यो मिश्रण भइरहेको थियो क्या, नहाँस्न सक्ने रुन सक्ने अवस्था थियो त्यति बेला मेरो। एक त अब मैले उपचार पाउने भएँ, म अब चेन्नई जानु पाउने भएँ अथवा चण्डीगढ पुगेँ होइन, लगत्तै तपाईँ पैसा बुझेर म गइहालेको हो, उही भोलिपल्टै गएको थिएँ। अब एक त उपचार गर्न जाँदैछु उपचार हुने भयो भन्ने खुसी, अर्को कुरा नेपालीहरूको मन के कतिपय ठाउँमा त सहयोग दिएर पनि मैले किन सहयोग गरेछु भन्ने पनि कति त्यो त्यस्तो पनि पारिरहेको अवस्था मैले देखिरहेको छु, हरेक ठाउँमा त्यो सहयोग पाउने अझ त्यो सहयोग आफूसँग हुँदा पनि अझ अलिकति सहयोग पाउन पाए हुन्थ्यो भन्ने खालको, अनि त्यो सहयोग गर्नेलाई पनि भित्रैबाट खुसी दिन सके पो त्यो पैसाको सहयोग त्यो मनले आत्मले दिने हो होइन, त कतिपयलाई त एकजनाले गर्दा अरूलाई पनि सहयोग गर्ने मन नआउने ठाउँहरू पनि मैले देखिरहेको छु भोगिरहेको छु, त्यो नहोस् भन्न मलाई औषधि कति लाग्यो, औषधि यताउति गरेँ, रहेको पैसा चाहिँ अब मैले के अब सबै यो गरेँ भने त त्यत्तिकै बसेर खायो भने नि एउटा एकजनै मान्छेलाई नि मजाले बसेर सुती खाऊँ भने त तपाईँको 20,000-15,000 नि पुग्दैन, मैले केही छिटो केही गर्नुपर्छ भनेर अनि यही पसलमा लगानी राख्छु, आएको 2-4 रुपियाँ नाफा आएकोले मलाई औषधि खानु पनि हुन्छ भन्ने सोचाइमा त्यही हजुरकै त्यो दुई शब्दले छोयो मनमा, र त्यो शब्दको सँगसँगै बाहिर अरू युट्युबहरूमा सहयोग पाएर अनि हिनामिना भइरहेको त्यो देख्दा पनि अनि मैले चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ भयो। हजुर त्यो अत्यन्त यो हजुरले यो जे गर्नुभएको छ अरूको लागि पनि यो सन्देश पनि हो होइन, अत्यन्तै खुसीको कुरा छ। यो सहयोग आएको यत्तिकै मासिसकेपछि 2-4 महिना वर्ष दिन चल्ला, त्यसपछि फेरि अवस्था उस्तै पुरानो अवस्थामा गयो भने त्यो सहयोगको पनि कुनै अर्थ हुँदैन, एक वर्षको मात्रै लाइफ होइन होइन, त्यसपछि पनि अब यो पसल सञ्चालन गर्नुभएको छ, हजुरको स्वास्थ्यले साथ दिएसम्म त यो पसल त सकिँदैन नि, यो त बढेर जाने कुरा हो होइन, अत्यन्तै खुसी लाग्यो मलाई, अब भन्ने कुरा केही पनि छैन, हजुरको अब स्वास्थ्यमा पनि लाभ भइरहेको छ, तर अन्य रोगहरूले फेरि सताइरहेको छ, अहिले त अब रोगकै कुरा गर्नुपर्दाखेरि कोरोनाको कारणले त एकदमै संसार नै त्रसित भएको अवस्था पनि छ, हजुरलाई चाहिँ कतिको त्यसको टेन्सन छ? त्यो टेन्सन त भइहाल्छ, अब कोरोना भनेको त सुन्दै नै मान्छेको एक त्यो मलाई यो भनेर 100% त्यो कस्तो भनेर थाहा नभए पनि हल्लै हल्लाले तनाव बनाइरहेको छ कि, तर त्यस्तो आत्तिहाल्नु पर्दैन होइन, आफ्ना सुरक्षा कसरी गर्न सकिन्छ ती उपायहरू अपनायो भने बाँच्न सकिन्छ, त्यति गाह्रो कुरा होइन होइन, तर हामी थाहै नपाएर टेन्सन मात्रै लिने तर कसरी बचिन्छ ती कुराहरू चाहिँ थाहा नपाइने भयो भने चाहिँ समस्या हुने हो। अब सप्तरङ्गी है नाम पनि सप्तरङ्गी नै राख्नु भएछ होइन, सप्तरङ्गी राख्ने आफ्नै कारण थियो कि त्यस्तो ठ्याक्कै केही थियो के भयो भन्दा सुरुको इन्टरभ्यूको अंशहरू याद अझै पनि आइरहेको छ त्यो मलाई, त्यति बेला अब मैले भने नि म बिरामी भएर चाहिँ बाहिर जानको लागि चुकुल खोल्न नसकेको अवस्थासम्म पुगेको अवस्थामा अनि तपाईँ पहिलोचोटि आउनुभयो र यो बाहिर ल्याइदिनु भयो
यो बाहिर ल्याइदिएपछि एकै वचनमा तपाईँ आउनुभयो, दुई तिन महिना बाहिर ल्याइदिनु भयो, तपाईँले बाहिर ल्याइदिनु भएर पो सम्पूर्णले चिरपरिचितले थाहा भयो होइन, म लुकिनँ अगाडि आएर पो अनि मैले उपचार पाएँ। उपचार किन कसरी मन छोयो भन्दा सुरुमा जसरी बाहिर ल्याउनु भयो त्यही कारणले त भयो जस्तो लाग्यो। अनि सातवटा रङ मलाई साह्रै मनपर्ने एक अर्को कुरा, अनि फेरि हजुरले अहिले पछिल्लो समयमा हजुर नगएको ठाउँ पनि छैन, दुःख नगरेको ठाउँ पनि छैन होइन, तपाईँहरूले कस्तो कस्तो ठाउँबाट मुद्दाहरू उठाएर त्यो हुन नहोस् सानो किन नहोस् त्यो देख्दा झस देख्दा सानो घटना त्यो मुद्दा भए पनि त्यसको भित्र यति ठुलो लुकेको हुन्छ क्या, अनगिन्ती असङ्ख्य त्यो पीडाहरू लुकेको ठाउँमा पुग्नुहुन्छ, त्यहाँ बिरलै पुग्छन् होला, त्यस्तो ठाउँमा पनि पुगेर तपाईँले सप्तरङ्गी त्यो इन्द्रेणीको रङले भन्दा पनि बढी खुसी दिनुभएको छ, त्यही भएर यो नाम राम्रै लागेर अनि प्लस पोइन्ट त्यो तपाईँले पहिलोचोटि नै मलाई यो दलदलबाट बाहिर निकाल्नु भएको याद नमेटिएला भनेर पनि त्यो नाम राखेको अत्यन्तै खुसी लाग्यो। साँच्चै के भन्नुपर्दा हाम्रा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विविध कारणले रङ्गविहीन हुनुहुन्छ। एक प्रकारले भन्नुपर्दा बाबुरामजी पनि पहिलोचोटि हामीले भेट्दै गर्दा कहाँ थियो र यस्तो अनुहार है, रङ्गविहीन हुनुहुन्थ्यो होइन, उमङ्गविहीन हुनुहुन्थ्यो, खुसी थिएनन् जीवनमा, निराशा मात्रै थियो होइन भने त्यो दिन सम्झिँदै गर्दाखेरि त अहिले त हजुरको जीवन रङ्गिनै बनिसक्यो नि होइन। हजुर हजुर एकदम, मैले आफूले आफूलाई सम्हाल्नु पहिला पनि नखोजेको होइन, तर एक हातले ताली नबज्दैछ कि, अब मलाई अब यहाँ बसिरहेको छु एकदम म उठ्नै नसक्ने अवस्थामा छु भनेर त्यो पानी त्यहाँ अगाडि दुई हात पर छ भने पनि त त्यो ल्याएर दिने मान्छे हुनु पऱ्यो नि होइन, म सकिनँ भने त्यो अवस्थामा हजुरहरू बनिदिनु भयो कि होइन, एउटा सहारा मेरो एउटा दानिया जस्तो बनिदिनु भयो र त्यसपछि अब सम्पूर्ण नेपालीहरूले अन्य मिडियाहरू अब को कतिले आफ्नो सक्ने गर्नुभयो। अनि अब एउटा मैले प्रश्न सोध्न चाहेँ, त्यति बेला जति बेला हामी हजुरको भिडियो सामग्री सार्वजनिक गऱ्यौँ होइन, धेरैले चासो दिनुभयो, साथ दिनुभयो, सहयोग गर्नुभयो होइन, तपाईँको विषय उठिसकेपछि नि हजुरको जस्तो समस्या भएकाहरू धेरै मिडियामा पनि आउनुभयो, खुलेर नै आउनुभयो, एउटा खुसीको कुरा पनि भयो। त्यति बेलै आफूलाई अधिकार कर्मी बताउने केही अधिकार कर्मीहरूले चाहिँ मलाई एकदमै के गाली गरेर उहाँलाई चाहिँ सार्वजनिक किन गरेको, बरु फेस छोप्न पर्थ्यो होइन, फेस छोप्नु पर्थ्यो, अन्य उहाँलाई चाहिँ मिडियामा सार्वजनिक नगर्नु पर्थ्यो भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन, तर हजुरको फेस छोप्ने यता पनि भन्ने कुरामा चाहिँ हजुर नै म नै सार्वजनिक हुन्छु भनेरै हामीले सार्वजनिक गरेका थियौँ हजुरलाई। त्यसपछि उहाँहरूको भनाइअनुसार तपाईँलाई अब बाँच्नै गाह्रो पर्छ होइन, तपाईँहरूले गल्ती गरिदिनु भयो, बाबुरामलाई अब बाँच्नै गाह्रो पर्छ भनेर पनि भन्नुभएको थियो, तर के भयो त्यस्तो त मैले 100% पनि भेटेको छैन, त्यस्तो पाएको पनि छैन, बरु मैले त्यही त गलत तरिकाले आएको कुरा, चोरी डकैटीबाट आएको कुरा र त्यो मुख देखाउनै नमिल्ने ठाउँमा बल्ल मुख छोप्ने हो कि, यो भनेको म बाहिर आउनु भनेको त म जस्तो कति कुरा नबुझेर अब एकाएक त बुझेर पनि लुक्नु भएको छ होला होइन, कतिपय त त्यो चेतनै नभएर पनि लुकेको हुनुहुन्छ नि, मै मुख छोपेर निस्क्यो भने त त्यो मान्छेलाई नि मुख छोप्नु पर्दो रहेछ, कति त्यसलाई साइन्टिफिकेट हुन्छ भन्नुहोस् त। भनिसकेपछि यहाँ त अब अहिले हजुरको समस्याको बारेमा सबैलाई थाहा छ, यहाँ पनि सबैलाई थाहा छ नै होला होइन, हजुरलाई थाहा हुँदैमा यो त यस्तो हो नि भन्ने तरिकाले यहाँ पसलमा नकिन्ने होइन, हजुरलाई बसेको ठाउँमा चाहिँ अलिकति हेराइको दृष्टिकोण चेन्ज गरेर हेर्ने त्यस्तो कुनै भेट्नु भएको छ? त्यस्तो केही छैन, मैले पसल गरेको छु, मैले सब्जी बेच्छु, सबै खुसी भएर अरूको पसलबाट नकिनेर पनि यसले दुःख पाउने छ, अब यसले औषधि खानुपर्छ यसकोबाट किन्ने भनेर टाढाबाट पनि बाइक लिएर पनि तरकारी मैले बेच्दा लिन आउनुहुन्छ, मैले चटपट पनि बनाउँछु पसलमा, त्यस्तो त्यो ए सर्छ यताउति हुन्छ भने ए तैँले बनाएको चटपट खाने 5 रुपियाँ भने यसलाई एउटा गोटी औषधि आउँछ भन्नुहुन्छ, यहाँ अहिले पनि चटपट यहीँ बनाइदिए भन्नुहुन्छ वरिपरि भए पनि, त्यस्तो भए त खानै आउनुहुन्थेन नि, छिसी दुर दुर हुन्थ्यो, मैले 1% पनि त्यस्तो छिसी बुझ्नु भएको छ वास्तविकता के हो हजुर, यहाँ मात्रामा पनि समस्या छ एकदम छैन, र एकचोटि मैले पहिला पनि तपाईँलाई एउटा कुरा सीता पहिलाको कुरा भनेको थिएँ, एउटा दिदी नबोलिकन पछाडि जानुभयो भने त्यही 1% त्यही दिदीलाई मात्र देखेँ, उहाँलाई नि बुझाएरै मैले छोडेपछि दिदी यस्तो हो यो हुँदैन यो त्यसरी सर्ने होइन बोल्दैमा भने उहाँलाई पनि चित्त बुझ्नुभयो, हाँसेरै झर्नुभयो पछि अब कस्तो उहाँलाई पनि बुझाएँ भने त्यति एउटा घटना हो, नत्र मलाई त्यस्तो ए तँलाई यस्तो रोग लागेको केही भन्नुभएको छैन, मैले कसैले नबुझी यस्तो जिज्ञासा गर्नुभयो भने मैले राम्रोसँग हाँसेरै बुझाइदिने गर्छु, बुझ्नुहुन्छ एकदमै। र दर्शकहरू, बाबुरामजीको विषयमा हामी समस्याको कुरा मात्रै गरेका छौँ, के थियो भन्ने कुरा भनेका छैनौँ, मलाई लाग्छ बाबुरामजीलाई धेरैले चिन्नुहुन्छ,
दर्शकहरु यहाँ एकजना बाबु पसलमा आउनु भएको छ, वाई वाई चाउ चाउ ठिक छ ल, व्यापार पनि भइरहेछ, गर्नु पऱ्यो नि होइन, जे होस् व्यापार पनि चलिरहेकै छ बाबुरामजीको। दर्शकहरू, बाबुरामजीको व्यापार पनि भइरहेछ बिचबिचमा होइन, यो खुसीको कुरा छ। पहिलाको दिनको याद आउँदाखेरि त सबै बिर्सेँ भन्दा है हजुरमा त्यो त्यही मान्छे हो र जस्तो पनि लाउनु थाल्यो अहिले त। हजुर हजुर। र जे होस् कतिपय दर्शकहरूले भर्खरै मात्र हेरेको पनि हुन सक्नुहुन्छ उहाँको विषयलाई के रहेछ त त्यस्तो भन्ने पनि लाग्न सक्छ। हामीले उहाँको समस्याको मात्रै भनेको छौँ तर समस्या के भन्ने भनेको छैनौँ। यदि तपाईँहरूलाई जिज्ञासा छ साँच्चैकै बाबुरामजीको त्यो भयावह विगतको बारेमा र अहिले पनि सङ्घर्ष गरेर बाँच्नुपर्ने स्थितिको बारेमा यदि जान्न चाहनुहुन्छ भने त्यो सुरुको भिडियो हामीले डिस्क्रिप्सन र पहिलो कमेन्टमा राखेका छौँ, त्यहाँबाट बुझ्न सक्नुहुनेछ के थियो भन्ने कुरा सबै त्यहीँ छ, तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुनेछ। जसले बुझ्नुभएको छ उहाँले बुझ्नु नै भएको छ। अब कुराकानी भन्दा पनि अब बाबुरामजी हामी सँगै हुँदै गर्दाखेरि पक्कै पनि दर्शकहरूले गीत सुन्न चाहनुहुन्छ होइन, गीत पनि गाउनु पर्यो बाबुरामजी, अब खुसीका गीत गाउने है अहिले चाहिँ। हजुर, गीत गाउने त्यही शरीर त कामिरहेको छ, अब औषधि खाइरहेको छु, त्यो भाका राम्रो नहोला तर पनि प्रयास गर्छु। ए सम्झे म नै को राजानी घुम्दै फिर्दै भेट भइयो आजानी लौरी तितेको थाओ पैना ओ दाई मैले जोबान बितेको यो मनको राजानी घुम्दै फिर्दै भेट भइयो आजानी लौरी तितेको थाओ पैना ओ दाई मैले जोबान बितेको थाओ पैना ओ दाई मैले जोबान बितेको। अब त खुसीकै पल पनि छ, केही अब हजुरलाई परेका समस्याहरू अब टार्दै जानुपर्ने छ त्यो एउटा समस्या छ, नत्र अन्य कुराहरू सबै मिलिसकेको अवस्था पनि छ। जसले अहिले हेर्दै हुनुहुन्छ हजुरलाई साथ दिनुभयो, अहिले यो अवस्थासम्म आउनलाई अझै पनि निरन्तर साथ दिने हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब हजुरहरूले यति माया गर्नुभयो, अब विदेशको ठाउँमा सकि नसकि रगत पसिना बगाउँदै तपाईँहरूले पनि केही सपना बाबुरामलाई निको होस्, अब पुरै अब हामीले तपाईँहरूले गरेको दुई चार थोपा मिलेर समुद्र बनियो र बनिसक्यो पनि, र त्यो रोगसँग पनि मैले जुझ्ने एउटा हौसला पाएँ। तपाईँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। विशेष गरेर फेरि मेरो अहिले मुटुको यो फोक्सो सम्बन्धी ट्रिटमेन्ट चलिरहेको छ, यसमा मलाई विशेष भूमिकामा सहयोग गर्नुभएको छ हाम्रो तनाव भीमातको गङ्गा आचार्य आमालाई, धेरै लाखौँको हिसाबमा उहाँको हिसाबै छैन यति सहयोग गर्नुहुन्छ, र हस्पिटल म जहाँ हुन्छु उहाँ आफै स्वयं आएर गाडी लिएर आएर मलाई कति त्यहाँ मलाई पनि भन्नुहुन्न कि अब मिडियालाई त कुरै छोडिदिनुहोस्, उहाँले मिडियाको एम पनि लिनुहुन्न कि त्यो उहाँलाई त्यो ऊ छैन, मलाई पनि डाइरेक्ट नभनेर सिधै पेमेन्ट गरिदिनुहुन्छ हस्पिटलमा, जति ठुलो हस्पिटल किन नहोस्। उहाँहरूलाई धेरै धेरै धन्यवाद, गीत सङ्गीतबाट मलाई जतिले एउटा गीत रेकर्ड गराओस् भनेर जतिले सहयोग गर्नुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर निशा राई हुनुहुन्छ विदेशदेखि, अनि त्यसै गरी मैले सम्झिनु पर्ने हाम्रो सीमा दिदी टिम नै बनेर लाग्नुभएको थियो, सम्पूर्णको नाम मलाई त्यति दिमागमा नआए पनि सुमित्रा भण्डारी दिदी, सीमा राईजी, त्यसै गरेर राजकुमार भाइ हुनुहुन्थ्यो, सम्पूर्ण अनगिन्तीहरूले मलाई सहयोग गर्नुभयो। एकदम हौसला के चाहिन्छ मलाई दिनको तिनचोटि चारचोटि कस्तो अवस्था छ भनेर मलाई यति ख्याल गरेर सपोर्ट गर्नुभएकोमा सम्पूर्ण धन्यवाद दिन चाहन्छु, र आउने दिनहरूमा पनि हजुरहरूको यस्तै साथ सपोर्टको
अब एउटै मात्र त्यो अब सबैलाई मात्र त्यही धन सम्पत्तिले मात्रै सहयोग हुन्छ भन्ने होइन, मान्छेको सबभन्दा ठुलो सहयोग भनेको एउटा हिक्मत हौसला र माया हो। दुई शब्दको माया कति छोटो छ तर त्यो नभएपछि केही पनि हुँदैन भन्दै सम्पूर्ण सम्पूर्णलाई कसैसँग रिस राख पनि छैन, कसैसँग मेरो मैले दुश्मन कमाउनु पनि छैन, म जे छु हजुरहरूको हौसलाले छु र अझै केही बल्ल सुरुवात गरेको छु। एकदम मेरो रोगसँग पनि लड्ने लड्दै त्यता पनि लडाइँ छ र यता मैले आफ्नो मान्छेहरू पनि बनाउँदैको सङ्घर्षमय जिन्दगी सङ्घर्ष पनि गर्दैछु, आफन्तहरू पनि थपिँदै जानुभएको छ, म एकदम खुसी छु होइन। आउने दिनहरूमा अझै तपाईँहरूले मेरो प्रगति देख्न सक्नुहुनेछ म आशावादी छु र म के गर्छु भनेरै हिँड्नेछु अन्तिम पलसम्म। सम्पूर्णलाई फेरि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। अत्यन्तै दुःखदायी भिडियो सामग्री तपाईँहरूमा सार्वजनिक गरेका छौँ। धेरै कुराहरू हेर्न चाहनुहुन्छ भने हामीले फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यही भिडियोको डिस्क्रिप्सन र पहिलो लिङ्कमा छोडेका छौँ, त्यहाँबाट बुझ्न सक्नुहुनेछ। तर अहिले बाबुरामजी ती निराशाबाट उम्किसक्नुभएको छ, हामी सबैको माया सबैको साथ पाउँदै गर्दा हामीले जुटाएको सहयोगलाई पनि सदुपयोग गर्नुभएको छ। अन्य जो एकदमै अभावमा पीडामा छटपटाइरहनु भएको छ उहाँको लागि हामीले सहयोगको अपिल गरेका छौँ, उहाँको लागि सहयोग बुझाएका छौँ। उहाँहरूले पनि बाबुरामजीबाट केही सिक्नुपर्नेछ, यही सन्देश दिनको लागि पनि आजको यो भिडियो निर्माण गरेका हौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो भिडियो सामग्रीबाट बाबुरामजीलाई बिदा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।